आयोजक समितिको तर्फबाट धेरै धेरै स्वागत अभिनन्दन टक्राउन चाहन्छु। त्यसरी नै सुकियाबाट, नागरी फार्म अनि पोखराबुङबाट आउनुहुने हाम्रा पत्रकार मिडियाका सम्पूर्ण टोलीहरूलाई आजको सभामा हार्दिक अभिनन्दन टक्राउँदछु। र यहाँहरूले जोरदार तालीद्वारा उहाँहरूलाई बधाई शुभकामना दिने यहाँबाट अनुरोध गर्दछु। यसै क्रममा नागरी फार्मबाट हाम्रा चौरगाउँबाट नयाँ सदस्यता आउनुहुने विनय राई, दिपेन राई, शैलेश राई, पारस राई,